दिउँसोको 2 बजे हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार, दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय उत्पादन प्रवर्धन गर्न सके साना तथा मझौला उद्योगहरूको संरक्षणमा मद्दत पुग्ने बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको नेपाल चेम्बर एक्सपो 2022 को काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले निकासी बढाउन पनि स्वदेशी उद्योग र उत्पादनलाई संरक्षण गर्नुपर्ने बताउनु भएको हो। स्वदेशी कच्चा पदार्थ र सिपमा आधारित उत्पादन प्रवर्धनका लागि यस्ता एक्सपो र व्यापार मेलाले भूमिका खेल्नुपर्ने पनि उहाँले बताउनु भएको छ। नेपाली अर्थ क्षेत्रमा चेम्बरले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्दै प्रधानमन्त्री देउवाले निजी क्षेत्रसँगको सहकार्यका लागि सरकार सधैँ सकारात्मक रहेको पनि बताउनु भएको छ। कोभिडका कारण ठप्प बनेको पर्यटन क्षेत्र बिस्तारै चलायमान हुन थालेको भन्दै उहाँले पर्यटकको आगमन बढाउन पर्यटन प्रवर्धन गर्ने कार्यक्रमहरू ल्याउन निजी क्षेत्रलाई आग्रह पनि गर्नुभएको छ। यस्ता एक्सपोहरूले उत्पादन र उपभोक्ता बीचको सिधा सम्पर्क स्थापित गर्ने भएकाले निरन्तर गरिरहनुपर्ने उहाँको भनाइ छ। बागमती प्रदेश सरकारले कृषि अनुदान खारेज गर्ने घोषणा गरेको छ। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम जमरकट्टेलले हिजो प्रदेश सभामा आर्थिक वर्ष 2079-80 का लागि बजेट प्रस्तुत गर्दै यसअघि वितरण हुँदै आएको उत्पादनमा आधारित कृषि अनुदान बाहेक सबै अनुदान खारेज गर्ने घोषणा गर्नुभएको छ। कृषि तथा पशुपालन क्षेत्रमा प्रदान हुँदै आएको अनुदानको प्रभावकारिता कम भएको देखिएकाले खारेज गरिएको मन्त्री जमरकट्टेलले बताउनु भएको छ। यस्तै बागमती प्रदेश सरकारले बजारको पहुँच सहजीकरण गर्न जोड दिनुका साथै वास्तविक किसानलाई सहयोग पुर्याउने उद्देश्यले निर्ब्याजी बिउ पुँजी किस्ताबन्दीमा उपलब्ध गराउन 50 करोड विनियोजन गरेको छ भने अन्डा, माछा मासु, आलु, प्याज र अदुवा लगायतका वस्तुमा प्रदेशलाई आत्मनिर्भर बनाउन 44 करोड 50 लाख विनियोजन गरेको छ। यस्तै प्रदेशले प्राङ्गारिक मल र गडेउला मलको प्रयोग प्रोत्साहन गर्न 5 करोड 75 लाख बजेट छुट्याएको छ। मलेसियाले नेपाली सहित विदेशी श्रमिकको परिवारलाई पनि सामाजिक सुरक्षा कार्यक्रममा आबद्ध गर्न सुरु गरेको छ। मलेसियाको भिसा प्रक्रियाका लागि स्वास्थ्य परीक्षण गर्ने बेला नै कामदारले परिवारको निकटतम सदस्यको नागरिकता सहित विवरण पेश गर्ने नियम मङ्गलबारदेखि कार्यान्वयनमा ल्याएको छ। मलेसियाले सन् 2020 जनवरी 1 मा मृत्यु तथा अङ्गभङ्ग भएका विदेशी श्रमिक तथा तिनका परिवारलाई समेत आजीवन पेन्सन दिने योजनासहित सामाजिक सुरक्षा कार्यक्रम सोस्को सुरु गरेको थियो। बायोमेडिकलका लागि मलेसियाले 36 वटा मेडिकल संस्थालाई तोकेको छ। दूतावासका अनुसार बायोमेडिकल गर्ने बेला नै कामदारले 2 वर्ष म्याद भएको सकल राहदानी वैदेशिक रोजगार विभागले कामदार भर्ना गर्न म्यानपावर कम्पनीलाई अनुमति दिने बेला जारी गरेको लट नम्बर, भ्याक्सिन कार्ड र सोको कोड र परिवारका नजिकको सदस्यको नागरिकता पेश गर्नुपर्छ। मलेसियाको सामाजिक कार्यक्रम अनुसार मृत्यु भएका श्रमिकको परिवारलाई आजीवन रूपमा दैनिक तलबको 60% सम्म रकम दिने व्यवस्था गरेको छ। यो व्यवस्था लागू भएपछि कति नेपालीले आजीवन भत्ता पाएको संख्या भन्ने खुलेको छैन। मलेसियामा वार्षिक रूपमा करिब 400 नेपालीको मृत्यु हुने गरेको छ।
अनाथ बालबालिकाको आश्रयस्थल रहेको बाल सङ्गठन आर्थिक अभावका कारण थला पर्ने अवस्थामा पुगेको छ। संस्था जर्जर अवस्थामा पुगेपछि त्यहाँको भौतिक संरचना मात्र ठिट लाग्दो अवस्थामा पुगेको छैन कि संस्थामा संरक्षित 198 बालबालिकाको भाग्य भविष्यमा समेत संशय उत्पन्न भएको छ। उनीहरूको खान, बस्न र पढ्न पाउने अधिकार पनि धरापमा पर्ने खतरा बढेको छ। 6 दशक अघि तत्कालीन महारानी रत्न राज्य लक्ष्मी देवी शाहको संरक्षकत्वमा खुलेको यो संस्थाले जुनसुकै कारण अनाथ बनेका बालबालिकाको भरपोषणको अभिभार बोकेको थियो। फलस्वरूप बाल सङ्गठनका हाँगा देशैभरि फैलिएको थियो। बहुदलीय व्यवस्था आगमनसँगै राजपरिवारको भूमिका खुम्चियो। राज संस्थामाथि पूर्वाग्रहको शिकार यो संस्था बन्नु पर्यो। अझ मुलुकमा गणतन्त्र आएपछि त यसको हरि बिजोक नै भयो। अहिले त यहाँ आश्रित बालबालिका न पोषणयुक्त खाना पाउँछन् न रोजेका लाउन, तैपनि रमाइलो गर्न भुल्दैनन्। बाल सङ्गठन प्रशासन भने आर्थिक र भौतिक अभावमा बालबालिकाको वृत्ति विकासका लागि अपेक्षित काम गर्न नसकेको स्वीकार छ। बाल सङ्गठनको भवन 2072 सालको भूकम्पले थिलथिलो पार्यो। यसको पुनर्निर्माण कहिले सकिने भन्ने ठेगान छैन। तर बालबालिका भने यही जर्जर घरमा बस्न बाध्य छन्। हिजो राति आएको बाढीले सडक कटान गर्दा रामेछापको लिखु तामाकोशी गाउँपालिकाको धोबी सिरेसे हुँदै ओखलढुङ्गातर्फ जाने सडक अवरुद्ध भएको छ। सैपुको खाल्टे खोलामा बाढीले सडक काटेकोले यातायातका साधन रोकिएका छन्। सैपुका वडा अध्यक्ष सन्तोष पौडेलका अनुसार ओखलढुङ्गातर्फ जाने आउने यातायातका साधनले सैपु दिलौरी र सिरिसे रातमाटा हुँदै गोठगाउँतर्फको वैकल्पिक सडक प्रयोग गर्न सक्नेछन्। खोलामा बाढी घटेपछि मर्मत गरी सडक सञ्चालनमा ल्याइने पौडेलले बताउनु भएको छ। बजारमा सुन चाँदीको मूल्य उकालो लागेको छ। साताको 5औं दिन आज बजारमा सुन चाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार हिजो प्रतितोला 96,500 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज 800 रुपियाँले घटेर 97,300 रुपियाँमा कारोबार भइरहेको छ। तेजाबी सुन प्रति तोलामा 96,800 रुपियाँमा कारोबार भइरहेको छ। आज चाँदीको मूल्य पनि बढेको छ। चाँदी प्रति तोलामा 1,265 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। हिजो चाँदी 1,245 रुपियाँमा कारोबार भएको थियो। काठमाडौँको नागढुङ्गा प्रहरी प्रभागले खैरो हिरोइन सहित एकजनालाई पक्राउ गरेको छ। काकटभिट्टाबाट काठमाडौँ आउँदै गरेको बा 030001 ख 2314 नम्बरको बस चेक जाँच गर्ने क्रममा झापाको शिवताक्षी नगरपालिका 11 का पूर्णबहादुर विश्वकर्मा हिरोइन सहित पक्राउ परेका हुन्। विश्वकर्माको झोलाबाट खैरो हिरोइन 36 ग्राम बरामद भएको प्रहरीले बताएको छ। उनलाई बरामद हिरोइन सहित लागू औषध नियन्त्रणको जिम्मा लगाइएको उपत्यका प्रहरी कार्यालय काठमाडौँका प्रवक्ता दिनेशराज मैनालीले बताउनु भएको छ। भक्तपुरको चाङ्गु नारायणमा झुन्डिएको अवस्थामा एक महिलाको शव फेला परेको छ। चाङ्गु नारायण नगरपालिका 2 दुवाकोटकी 45 वर्षीय कल्पना गुरुङ आज बिहान आफ्नै घरमा झुन्डिएको अवस्थामा फेला परेकी हुन्। गुरुङ बिहान 6:30 बजे घरको तेस्रो तलाको बरान्डामा सलको पासोमा झुन्डिएको अवस्थामा मृत भेटिएको जिल्ला प्रहरी परिसर भक्तपुरले जानकारी दिएको छ। मृतक गुरुङको शव पोस्टमार्टमका लागि दुवाकोटकै केएमसी अस्पतालमा पठाई घटनाको अनुसन्धान सुरु गरिएको प्रहरीको भनाइ छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको आबु खैरेनी गाउँपालिका 4 रुवा खोलामा पुलबाट टिप्पर खस्दा चालकको ज्यान गएको छ। बिहान 4:30 बजे ग1 क 4469 नम्बरको टिप्पर पुलबाट खसेको हो। दुर्घटनामा म्याग्दे गाउँपालिका 6 मनपाड बस्ने 47 वर्षीय रामबहादुर दमैको ज्यान गएको प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिनुभएको छ। चितवनमा निगुरो टिप्न जाँदा बाघको आक्रमणमा परि एक महिला बेपत्ता भएकी छन्। भरतपुर महानगरपालिका 27 का 23 वर्षीय रेखा बस्नेतलाई आज बिहान बाघले आक्रमण गरेको हो।
स्थानीय राधाकृष्ण सामुदायिक वनमा निगुरो टिप्न गएका मध्ये उहाँलाई बाघले आक्रमण गरेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। कार्यालयका सूचना अधिकारी नरहरि अधिकारीका अनुसार बाघले जंगलतर्फ लगेको भन्ने सूचना प्राप्त हुनासाथ नेपाल प्रहरी नेपाली सेना सहितको टोलीले खोजी कार्य गरिरहेको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। अमेरिकाको केन्द्रीय ब्याङ्कले विगत 30 वर्षमा पहिलो पटक उच्च ब्याज दर बढाउने घोषणा गरेको छ। फेडरल रिजर्भ ब्याङ्कले 1.5 देखि 1.75 सम्मले ब्याज दर बढाउने घोषणा गरेको हो। गएको महिना अप्रत्याशित रूपमा अमेरिकामा मुद्रास्फीति बढेपछि मार्च यताको यो तेस्रो यस्तो वृद्धि हो। यो सँगै अर्थतन्त्रले सामना गरिरहेको अनिश्चितता थप बढ्ने ठानिएको छ। सन् 1994 पछि यता उच्च दरमा ब्याज दर बढाएको पहिलो पटक हो। गएको मार्च महिनामै पनि ब्याज दर बढिसकेकाले अब बढ्ने ब्याज दरले अमेरिकामा महँगी निकै बढ्ने र उत्पादन क्षेत्र खुम्चिने अर्थविदले बताएका छन्। यो वर्षको अन्त्यसम्ममा ब्याङ्कले फेडरल रिजर्भ ब्याङ्कबाट सापट्टि लिँदा 3.4% सम्म ब्याज तिर्नुपर्ने अवस्था आउने जनाइएको छ। यसले नागरिकले पाउने ऋणको ब्याज पनि बढाउने निश्चित छ। विश्वभरका केन्द्रीय ब्याङ्कले पछिल्लो समय ब्याज दर बढाउने निर्णय गरिसकेका छन्, जसका कारण विश्वभर नै आर्थिक व्यवस्था प्रभावित हुने देखिएको छ। खबरको अन्त्यमा खेल खबर। एएफसी एसियन कप छनौटमा सहभागिता जनाएर नेपाली राष्ट्रिय फुटबल टोली स्वदेश फर्किएको छ। कुवेतमा भएको छनौटमा नेपाल अङ्कविहीन बनेको थियो। समूह एमा रहेको नेपाल समूहको पुछारमा छ। छनौटको पहिलो खेलमा नेपाल जोर्डनसँग 2-0 गोलले पराजित भएको थियो। यस्तै दोस्रो खेलमा नेपाल आयोजक कुवेतसँग 4-1 गोल अन्तरले पराजित भएको थियो। मङ्गलबार राति भएको अन्तिम खेलमा 10 खेलाडीमा समेटिएको नेपाल इन्डोनेसियासँग 7-0 गोल अन्तरले पराजित भएको थियो। 31 सदस्यीय नेपाली टोली स्वदेश फर्किए पनि मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरी भने कुवेतमै बस्नु भएको छ। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।